अहिले चाहिँ हामी यहाँ बुलिङटार गाउँपालिका वार्ड नम्बर एक काफल डाँडा स्थित यो श्री महेन्द्र प्रावि स्कुलमा छौँ। स्कुल यो साबिक कोठथर गाविसको दोस्रो स्कुल हो, तर अहिले यो स्कुलको अवस्था एकदम जीर्ण अवस्था छ। गत 2074 अहिलेसम्ममा गाउँपालिका स्तरबाट कुनै पहल हुन सकेन। यहाँको हाम्रो जनप्रतिनिधि पात्रहरूले पनि केही आफ्नो समस्याहरू दर्शाउन सकेन कि सायद स्कुलको अवस्था एकदम जीर्ण छ। आउने अब चुनावमा हामीले यहाँको एउटा समस्यालाई पनि उम्मेदवारसँग दर्शाएका छौँ। यो स्कुललाई चाहिँ जसरी भए पनि यो स्कुलको मुहार चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। धन्यवाद।